Namaste everyone, welcome to my channel. So आज चाहिँ हामी पुष पर्व बनाउन आएका छौँ। हाम्रो कतम पुरा मान्छेहरू आउनुभएको छ। सो हामी चाहिँ केही मान्छेहरूसँग चाहिँ हाम्रो केही अग्रजहरूसँग चाहिँ पुष पर्वको बारेमा केही कुराहरू बुझ्दैछौँ होइन। सो त्यही भएर चाहिँ यो भिडियो बनाउँदैछु। लास्टसम्म हेरिदिनु होला। ल यता हेमन्त बहिनी पनि आउनु आउनुहोस् न हामी मेन गेस्ट हाम्रो मान्छेलाई चाहिँ वेलकमको लागि गर्दैछौँ होइन। क्यामेरा टुकिएको
गाय लिया कहाँ है सोचा 15 दिन हाथ लाए टगरे नहीं घोड़े नहीं तेरी गाड़ी नजिक नजिक गएर बनाऊ मंत्री जी ओनरानो अरे लाडा ईचा लाठी मारती काला प्रस्तुति सँगै हुनुहुन्छ अहिले हामी आजको औपचारिक कार्यक्रम सञ्चालनको लागि हजुरलाई माध्यमहरू उपस्थितिलाई स्वागत गर्दछौँ। उहाँको लागि एकचोटि जोरदार ताली बजाएर स्वागत गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद कुशल गायिका तथा कुशल उद्घोषक हाम्रो संस्थाको संस्थापक कुशाध्यक्ष र बहिनी आज हामी सुदूरपश्चिम तथा मध्यपश्चिमको मनोलित पर्व पुष्पलाई
दिनुभएकोमा एकदम हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। म यो संस्थाको अब हामी यो कार्यक्रमलाई हामीलाई चाहिँ सहयोग गर्ने र मध्यवर्ग मासिकका पत्रिका प्रधान सम्पादकज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुने हार्दिक अनुरोध गर्दछु। सञ्चार मन्त्रालयका सचिवालयका आदरणीय व्यक्तित्व उद्धव भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र हाम्रो कार्यक्रमलाई रमाइलो गर्न विभिन्न कला संस्कृतिको जगेर्ना गर्नको लागि अहोरात्र काठमाडौँ लगायत हाम्रो हरेक ठाउँबाट पनि आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्नको लागि खटिरहनुभएका सुदूरपश्चिमका कलाकार महेश कुमार अवधिज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरेश कुमार साईज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। भुवन प्रकाश बडुज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। लोकप्रिय कलाकार विष्णु भट्टज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कुशल एडिटर एकेन्द्र शाह र विनोद बमज्यूलाई एकमुष्ट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कुशल एरेन्जर कृष्णबहादुर रेललाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कुशल गायिका शोभा थापाज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कुशल गायिका गीता रकायाज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
लोकप्रिय गायक जनक महराज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुदूरपश्चिममा आफ्नो छुट्टै पहिचान बनाएर चाहिँ लोकप्रियता कमाएकी गायिका गौरी भट्टलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुशल सञ्चालिका तथा गायिका हेमन्ता भट्टराईले आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गायिका शशि पुनलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध दिएको छ। तर काठमाडौँबाट भूगोलमा टाढा छ, अलिकति टाढा छ। त्यसैले मैले भन्ने गरेको छु, मैले आज सार्वजनिक रूपमा पनि यहाँहरूलाई भन्छु, मेरो मन्त्रालयको ढोका र मेरो मनको ढोका, दुवै ढोका सुदूरपश्चिम, कर्णाली र मधेस, यो तीनवटा प्रदेशको लागि सधैँभरि खुला छ। त्यसैले मैले सुदूरपश्चिमको चाहिँ हाम्रो यो कलाकार समाज जुन आउनु भएको थियो सुदूरपश्चिमबाट भन्ने बित्तिकै कुरै रहेन। तपाईहरुकोमा म आउँछु, किन आउँछु भने सुदूरपश्चिमले मलाई लोभ्याएको छ। म धेरै जिल्ला सुदूरपश्चिमका 7वटा जिल्ला त म गएको छु, गाउँ गाउँसम्म गएको छु, सदरमुकाम मात्रै होइन, टोल टोलसम्म पुगेको छु मैले पत्रकारिता गर्दा। र सुदूरपश्चिमको मनसँग मेरो पनि मन गाँसिएको छ। त्यसकारण तपाईहरुबाट त टाढा हुनै सक्दिन नि। र मलाई सुदूरपश्चिममा अरूलाई जस्तो भोटको राजनीति गर्नु पनि छैन, म त्यहाँबाट नेता हुँला भन्ने पनि छैन। तर मलाई एउटा कुरा के विश्वास छ भने जगदीश खरेल सुदूरपश्चिमेलीको मनमा बस्न चाहन्छ। तपाईको मनमा मेरो लागि बास छ। धेरै धेरै धन्यवाद छ। आज पुष 15 यो चिसो मौसममा यहाँहरूले जुन न्यानो आतिथ्यता दिनुभएको छ, माया दिनुभएको छ, यसलाई सँगाल्छु। मलाई थुप्रै बसेर यहाँहरूको चाहिँ देउडाहरू सुन्ने मन थियो, गीत संगीत सुन्ने मन थियो। तर मुलुकको राजनीति यहाँहरूलाई थाहै छ, मुलुकको राजनीति सँगाल्नु पर्ने छ र सम्हाल्नु पर्ने छ। त्यसकारणले गर्दाखेरि अलिकति व्यस्तता बढेको यहाँहरूलाई अनुभवै छ। त्यसमाथि म 6 महिनाको लागि अन्तरिम सरकारको एउटा मन्त्री, 6 महिनाको अवधिमा आधा भन्दा बढी समय गइसकेको छ। चुनाव गर्नुपर्ने छ र यहाँहरूलाई आज यो महत्वपूर्ण पवित्र कार्यक्रममा म एउटा स्पष्ट रूपमा उद्घोष गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यूको नेतृत्वको यो नागरिक सरकार जुन जेनजी जनआन्दोलनको जगमा बनेको छ, यो सरकारले फागुनको 21 गते चुनाव गर्दैछ, चुनाव हुँदैछ। निर्वाचन आयोग सम्पूर्ण तयारीका साथ अगाडि बढिसक्यो। सबै राजनीतिक दलहरू चुनावमा भाग लिन तयार भइसके। अब चुनाव हुन्छ कि हुँदैन भनेर दुविधा छ भने अब स्पष्ट रूपमा हामी सबै भइसकेका छौं। चुनाव फागुन 21 मा हुन्छ र मुलुक एउटा बाटोमा अगाडि बढ्छ। यसको लागि सर्वत्र तयार रहनको लागि यहाँहरूलाई आग्रह गर्दै यहाँहरूसँग रहन मन हुँदाहुँदै पनि मलाई अलिकति व्यस्तता त्यस्तै भएकोले जानुपर्ने छ। यहीँबाट यहाँहरूसम्म म बिदा माग्न चाहन्छु। जय सुदूरपश्चिम।
किनकि यो पैसाले किन्न पाइँदैन। त्यसकारण यति अमूल्य चिज छ, त्यो अमूल्य चिजलाई पटक पटक मागिराख्न मन लाग्छ क्या, किनकि यो मौका फेरि घरिघरि पाइन्छ। एउटा कलाकारले प्रस्तुति दिँदा तपाईँले ताली दिनुभयो भने हामीलाई करोड दिए बराबर हुन्छ। त्यसकारण यो ताली यति धेरै मूल्यवान छ भन्दै हामी माझमा हाम्रो अभिभावक सुदूरपश्चिमले जन्माएको, सुदूरपश्चिमले हुर्काएको र त्यही हुर्काइमा हामी पनि फुर्किएर आज उहाँकै पछि पछि लागेर गीत सङ्गीतको यो क्षेत्रलाई अगाडि बढाउँदा हामी पनि उहाँहरूकै पाइलालाई निरन्तरता दिँदै पछि पछि पछ्याइरहेका छौँ। अग्रज व्यक्तित्व, वरिष्ठ लोकदेउडा गायक उद्घोष गरिरहेकी छैन, तपाईँहरूलाई थाहा छ अघिदेखि नै, किनकि सबैको नाम लिन थाल्दा समय धेरै खड्किन सक्छ। त्यसैले हामी जति बेला तपाईँहरूको प्रस्तुतिको लागि हामी बोलाउँछौँ त्यति बेला नै तपाईँहरूको नाम वाचन गर्ने अनुमतिसँगै अहिलेको लागि भने प्रस्तुतिको लागि श्रीकान्त राणा छेत्री भाइ आइसक्नु भएको छ। उहाँको लागि यो समय। हेलो, नमस्ते। अलि इनर्जी चाहिएको। नमस्ते, धेरै धेरै धन्यवाद। कोटी गरे दिलमा गरे चोरी, पैसी तात मेरा अब डिरियो लपडी गयो। आई लभ यु दो हुन्जा सम्म लाहो र्याकी छोरी छोरी। सिम्पल लेख्ने लाउरे की छोरी, मुटु मेरो जागरिन मोरी, दिलको कारागारमा हो किन? धेरै धेरै धन्यवाद। एउटा खुसीको अवसर पनि हो। मेरो आफ्नै शब्द सङ्गीत अनि स्वरमा ऱ्याप चाहिँ हाम्रो अमृतनाथ सरको थियो। अहिलेलाई स्टेजमा उजिल पर्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू। हजुर, धेरै धेरै धन्यवाद छ मिठो आवाज सँगसँगै मिठो प्रस्तुतिको लागि। उहाँको लागि पनि मान्छे भाइरल हो है। ल सबैजना नाच्नु होला, कृपया ट्र्याक बजाइदिनु होला।
अरे मारे जालो मेरा, अरे मारे जालो मेरा, अरे बैतडीमा बाघ आयो, बाघले बाघरो खायो, हाँ बाघ रे बड्डी, हाँ बाघ रे। ल सबैजना नाचौँ। अरे मारे जालो मेरा, अरे मारे जालो मेरा, अरे बैतडीमा बाघ आयो, बाघले बाघरो खायो, हाँ बाघ रे बड्डी, हाँ बाघ रे। अरे कालो बाघ सरका, अरे बेलो बेलो बाघ आयो, गोठा लगा धरका, मेरा हाँ बाघ रे बड्डी, गोठा लगा धरका, मेरा हाँ बाघ रे। अरे बाघ आयो, हल्दार साहब, सुंदर साहब, लेफ्टिनेंट साहब, कैप्टन साहब, सतल पतल परमेश्वर महाराज गोठा लगा धरका, अरे बेलो बेलो बाघ आयो, बाघले बाघरो खायो, बाघ की बैठरा, मेरा हाँ बाघ रे बड्डी, बाघ की बैठरा, मेरा हाँ बाघ रे बड्डी, बाघ की बैठरा, मेरा हाँ बाघ रे। अरे भाल हाली हाली, अरे गर्जी गर्जी बाघ आयो, फरकी पाड्यो खाली, मेरा हो बाघ रे बड्डी, फरकी पाड्यो खाली, मेरा हो बाघ रे। अरे बाघ आयो, हल्दार साहब, सुंदर साहब, लेफ्टिनेंट साहब, कैप्टन साहब, सतल पतल परमेश्वर महाराज फरकी पाड्यो खाली, अरे गर्जी गर्जी बाघ आयो, बाघले बाघरो खायो, बाघ की बैठरा, मेरा हाँ बाघ रे बड्डी, बाघ की बैठरा, मेरा हाँ बाघ रे बड्डी, बाघ की बैठरा, मेरा हाँ बाघ रे। हरी गैठा मेघा, अरे गर्जी गर्जी बाघ आयो, बैतडी गालेगा, मेरा हाँ बाघ रे बड्डी, बैतडी गालेगा, मेरा हाँ बाघ रे। अरे बाघ आयो, हल्दार साहब, सुंदर साहब, लेफ्टिनेंट साहब, कैप्टन साहब, सतल पतल परमेश्वर महाराज बैतडी गालेगा, अरे गर्जी गर्जी बाघ आयो, बाघले बाघरो खायो, बाघ की बैठरा, मेरा हाँ बाघ रे बड्डी, बाघ की बैठरा, मेरा हाँ बाघ रे बड्डी, बाघ की बैठरा, मेरा हाँ बाघ रे। थैंक यू सो मच, धन्यवाद। डान्स गर्दैन तिमीहरू? कार्यक्रमहरूलाई यो मिडियामा जहिले पनि प्रचार प्रसार गरिदिने भने पत्रकार मित्रहरू टिभी टुडेका प्रतिनिधि विनोद श्रेष्ठ निर्देशकहरूलाई पनि यहाँ संकलन गरिदिनु साथै
कामना टेलिभिजनका छ भर्ती जिल्ला पनि आशुकरण गर्ने हार्दिक अनुरोध गर्दछु। नेपाल एसबी का प्रतिनिधि कृति पण्डितजीलाई पनि आशुकरण गर्ने हार्दिक अनुरोध गर्दछु। अनि पत्रकार जितेन्द्र ओली लगायत जतिकै पत्रकारहरू आउनु भएको छ हामीले त्यो नाम टिप्न सक्नेहरूलाई सबैजनालाई आशुकरण गर्दछु। धेरै कार्यक्रमलाई अझ सुन्न सुगन्धित बनाउने रमाइलो गर्ने तपाईँहरूले धेरै धेरै रमाइलो गर्ने सबैजनालाई त्यसैले भवनचन्द वाग्लेज्यूलाई पनि आशुकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्रिभुवनचन्द वाग्लेज्यूलाई पनि आशुकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मध्यवर्ग मासिकका पत्रिका प्रधान सम्पादकलाई पनि आशुकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सञ्चार मन्त्रालयका सचिवालयका आदरणीय व्यक्तित्व उद्धव भट्टराईजीलाई पनि आशुकरण गरिदिन हार्दिक अनुरोध गर्दछु र हाम्रो कार्यक्रमलाई रमाइलो गर्न
आदरणीय दाजु देउडा सम्राट नन्दकृष्ण जोशी उहाँका जुन इतिहास रचेका गीतहरू सुनेर हामी पनि थुप्रै उहाँका गीतहरू सुनेर यो क्षेत्रमा चाहिँ हाम फालेका छौँ र यो क्षेत्रमा समयमा मेरो एक नम्बर भ्याउडो तुइले क्या देखे त त्याउडो मेरो एक नम्बर भ्याउडो तुइले क्या देखे त त्याउडो ए आयुषका बाउ बढी फुर्ती जन लाऊ घर कि जोइ पाली खाऊ बढी फुर्ती जन लाऊ घर कि जोइ पाली खाऊ। यो त सबले सुने रहेछ, अझ यसै गीत त सुन्ने हो त। यसै गीत मात्र चल्छन् कि पछिल्लो समयमा मैले अब धेरै गीतहरू गाएको छु यस्तो 500 भारुको नेपाली 800 हुँदो 500 भारुको म मान्दो दारुको सुवा मान्दी मेरो माया म मान्दो दारुको। अब यो दारु मिसाएर गीत बनायो भने हिट स्योर हो। अब धेरै गीतहरू छन् अब तपाईहरुको माझमा, अब समय एकदम छोटो छ
थुप्रै आदरणीय कलाकारहरू अरूको प्रस्तुति पनि छ। अब अहिलेको लागि मालुका पातको मुनो भिना जो ठौरा ठौरा चुइन्या सुन चाँदी पाया त भइगो भिना जो नखड्या नकुइन्या। अब यो शब्द चाहिँ 2-4 वर्षपछि अझै यो महत्त्व हुनेछ यो शब्दको, किनभने सुन दिनका दिन बढिरहेछ भाउ। अहिलेको लागि यो ओसाल्यु भन्ने गीत गाउँछु, सबैले देउडा खेलेर साथ दिनु होला है त। ओसाल्यु भन्ने ट्र्याक बजाइदिनु होला। अब यसको व्यवस्थापन हाम्रो श्रीकान्त भाइ हुनुहुन्छ है। ल सबैजना मञ्चमा आसन सम्पन्न विशिष्ट व्यक्तित्वहरूलाई पनि मैले देउडा खेल्नको लागि आग्रह गरेँ। निशा दिदी आउनु होला। हाम्रो विभिन्न संस्थाबाट आउनुभएका पदाधिकारीहरू, विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक गुरुवर्ग लगायत विद्यार्थी भाइ बहिनीहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू र यो कार्यक्रमलाई अझै सौन्दर्यता दिने कोरियोग्राफी गाउना कलाकार साथीहरूलाई एकमुष्ट म सुरेश गोरा लगायत सुदूरपश्चिम कलाकारको सिङ्गो टिमबाट नमस्ते भनिहाल्छु। साथसाथै त्यो सिकाए मलाई बोल्नु पनि माता पिता पनि आउनुभयो। So guys, यतिले ऱ्यापर जिउ छ नि जिउ सब जिउ मात्र छन्। हाय हाय पश्चिम कलाकार समाजबाट सम्मान पाएकोमा बधाई छ निरज। हाम्रो सुदूरपश्चिम कलाकार समाजबाट सम्मान पत्र पाएको हो। आज हामीले प्रज्ञा भवनबाट हामी लिएर घर जाँदैछौँ होइन।